विद्यार्थीहरूलाई बधाई तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमाथि म न्यानो अभिवादन साथै स्वागत गर्न चाहन्छु। विदेश जाने एउटा योजना थियो, म धेरै लामो कोरिया बसेको हुँदाखेरि नेपाल बस्नु मन लागेन। तैपनि मैले एउटा एयरपोर्टको दृश्यले गर्दा मेरो इन्टरभ्यू भयो, मैले युट्युबतिर पनि हेर्न सक्नुहुन्छ होइन। एउटा कम्पनी बनेको छ होइन, त्यो एउटा कोरियाले एउटा ठुलो देन मेरो एउटा पर्सनले गर्दा पनि हो। र आजको जुन तपाईँहरूको विदाई कार्यक्रम जुन एउटा नामै कापी छ हेला लागि, मैले कालो चस्मा बढाइदिनको लागि हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो एपी कोरियन ल्याङ्ग्वेजका सञ्चालक हाम्रो केसीज्यू, त्यस्तै हाम्रो स्किल नेसनल स्किल इन्स्टिच्युटका प्रशिक्षक हाम्रो आनन्द भट्टराईज्यू, त्यस्तै आदरणीय आमाज्यू र हाम्रो यस हेभार इन्स्टिच्युटलाई रोजेर मनदेखि रोजेर अध्ययन गरेर आफ्नो भविष्यलाई चाहिँ सुनिश्चित गर्नुभएका हाम्रा
मेहनती हुनुहुन्छ त्यो भने तपाईले कोरियन साउले रोजेको रोजेपछि तपाईहरु इशू आयो भने तपाई 3 महिना भित्र कोरिया पुग्नु हुन्छ ल त्यो भनेको एकदमै अघि सरले सरले भन्नु जस्तै उनी छत्ता हो एकदम पर्खिने चाहिँ पर्छ है गरे गर्नुपर्छ अ त्यस्तै अब तपाईहरु कोरिया जाने भनेपछि मानसिक के तयार गर्नुपर्छ भने काम गर्न जाने हो है सकेको छ नि पाली पाली लाउ के हामी चाहिँ सुरुमा पाली पालीले तनाव भाथ्यो है कोरियामा छिटो छिटो हरेक चीज छिटो छिटो काम गर्ने छिटो छिटो आऊ छिटो छिटो जाऊ भन्छ नि हो त्यो चाहिँ गर्नुपर्छ कोरिया गएर तब त्यसले चाहिँ त्यस्तो खासै असर नपर्ला किनभने तपाईहरुले बानी भइसकेको छ र कोरियामा म काम गर्न जाने हो भने तपाईहरुले आफ्नो मनस्थिति मेन्टालिटी चाहिँ तयार गर्नुपर्ने हुन्छ धेरै कुराहरु त्यहाँ गएर विभिन्न घटनाहरु अङ्गुरको तीन पत्रे मासु पोलेर खाने भनेको छ नि मैले साम भनेको कति हो तीन त्यो भनेको लेयर है पत्र साल के हो त मासु अङ्गुरको तीन पत्रे मासु चाहिँ पोलेर खानेले साङ्गे सल भन्छ त्यो चाहिँ केसँग खाने हो सागसँग पोको पारेर है आज विशेष धन्यवाद दिन चाहन्छु र यस हाम्रो कोरियन बीबीक्यू भाइटेचिया सिनुहा सुन्नु भएको छ नि कोरियन भाषामा प्रख्यात सिनुहा एजुकेसन बसिराख्नु भएको छ उहाँले है बसिराख्नु भएको छ त्यसको लागि यहाँहरू सम्पूर्णले मेरो व्यक्तिगत तर्फबाट र युवारानी सुब्बको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आजको यस औपचारिक कार्यक्रमलाई म यहीँ टुङ्ग्याउन चाहन्छु यसपछि हाम्रो अनौपचारिक कार्यक्रम Hello.